हे व्हाट्सअप गाइज, इट्स ए बोय अनुज हियर एन्ड साथीहरू, आजको भिडियोमा म तपाईँहरूले सिकाउने छु। तपाईँहरूले चाहिँ जोसुकैले पनि फ्रीमा कल कसरी गर्न सक्नुहुन्छ, त्यो पनि ₹1 खर्च नगरिकन। सो विदाउट वेस्टिङ एनी मोर टाइम, लेट्स गो फाइट। Whenever your heart is broken, don't ever forget you're golden. I will find a light. तो साथीहरू, त्यसको लागि चाहिँ तपाईँहरूलाई एउटा एप्लिकेसन चाहिन्छ, जुन चाहिँ तपाईँहरूले चाहिँ इजिली प्ले स्टोरमा फाइन्ड गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाइदिनेछु। प्ले स्टोरमा जानुहोस् र त्यहाँ गएर सिम्पली सर्च गर्नुहोस् ब्लुटुथ वाकी टकी। ब्लुटुथ वाकी टकी सर्च गर्ने बित्तिकै तपाईँहरूको यस्तो आउँछ, लिस्टहरू आउँछ। तपाईँहरूले चाहिँ सिम्पली फर्स्टकोमा चाहिँ क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ आइकन। तपाईँहरूले ध्यान दिएर हेर्नु होला साथीहरू, र इन्स्टलमा क्लिक गर्नुहोस्। यो एपको कुरा गर्दा 1.36 MB को छ, हेर्न सक्नुहुन्छ। र अरू पनि कुरा गर्नुपर्दा 1 मिलियन डाउनलोड छ र 4.0 को रेटिङ छ। यहाँ देखाइएको छ चलन तरिकाहरू र देखाइएको छ रेटिङ स्टार, जुन चाहिँ तपाईँले दिन सक्नुहुन्छ यो एप्लिकेसनको लागि। र यहाँ निकै नै राम्रो रिभ्युज देखाइएको छ, कमेन्टमा पनि इट इज गुड चोइसेस भनेर हेर्न सक्नुहुन्छ। रिभ्यूहरू पनि राम्रो देखाइएको छ र हाम्रो अलरेडी डाउनलोड भइसकेको छ र इन्स्टलेसन प्रोसेस पनि भइसकेको छ। म तपाईँहरूलाई देखाइदिनेछु अब। र साथीहरू, म एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो फिचर युज गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ दुईवटा मोबाइलको आवश्यकता पर्छ। तपाईँहरूले चाहिँ एउटा मोबाइल चाहिँ जुनबाट चाहिँ तपाईँहरूले चाहिँ फोन गर्दै हुनुहुन्छ र अर्को मोबाइलमा चाहिँ तपाईँहरूले चाहिँ जुन मोबाइलमा चाहिँ फोन आउँछ त्यसमा पनि, जुन मोबाइलमा चाहिँ तपाईँहरूले चाहिँ फोन गर्दै हुनुहुन्छ, कल गर्दै हुनुहुन्छ, त्यो मोबाइल पनि त्यो मोबाइलमा नि यो एप्लिकेसन चाहिँ इन्स्टल हुनुपर्ने हुन्छ है। अनि बल्ल तपाईँहरूले चाहिँ यो फिचर चाहिँ युज गर्न सक्नुहुन्छ। र यो चल्ने भनेको चाहिँ साथीहरू ब्लुटुथको माध्यमबाट हो। र तपाईँले यहाँ यस्तो देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो ब्लुटुथलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। मैले अलरेडी अन गरिसकेको छु। र तपाईँहरूले स्लाइड गर्नुपर्ने हुन्छ, स्वाइप गर्नुहोस् राइटतिर। यहाँ लिस्ट अफ डिभाइसेस भन्ने छ। तपाईँहरूले चाहिँ क्लिक सर्च फर डिभाइसेस भनेको चाहिँ तपाईँहरूले चाहिँ सिम्पली सर्च फर डिभाइसेसमा क्लिक गर्नुहोस्। मैले चाहिँ यहाँ कुनै अर्को मोबाइलमा चाहिँ अन गरेको छैन, सो त्यही भएर यहाँ देखाउने छैन। तपाईँहरूले चाहिँ अर्को मोबाइलमा चाहिँ त्यो ब्लुटुथ वाकी टकी भन्ने एप्लिकेसन चाहिँ इन्स्टल गर्नुहोस् र ब्लुटुथ अन गर्नुहोस्। अनि तपाईँहरूकोमा चाहिँ लिस्टमा चाहिँ तपाईँहरूको नाम आउने छ त्यो मोबाइलको। अनि सिम्पली तपाईँहरूले चाहिँ कनेक्ट, यहाँ जुन चाहिँ देख्नुभएको छ कनेक्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। अनि तपाईँहरूको कल चाहिँ सफल हुन्छ। अनि तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ जति पनि बोल्न सक्नुहुन्छ अनलिमिटेड टाइमहरूसम्म। र तपाईँहरूको आवाजको कुरा गर्दा चाहिँ निकै नै क्लियर आउने छ। मैले पनि यो अलरेडी युज गरिसकेको छु, बट मेरो पास चाहिँ अहिले अर्को मोबाइल छैन, त्यही भएर चाहिँ मैले अहिले देखाएको छैन। तर तपाईँहरूले चाहिँ मैले सिकाएको तरिकाबाट चाहिँ तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। सो साथीहरू, यसो गरेर चाहिँ तपाईँले चाहिँ अनलिमिटेड टाइमसँग चाहिँ जोसँग पनि कल गर्न सक्नुहुन्छ। यति भन्दै यो भिडियोबाट बिताउन चाहन्छु। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, र मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सो यति भन्दै यो भिडियोबाट बिताउन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।